अनलाइन साथी टिभी युट्युब च्यानल हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा म स्वागत गर्न चाहन्छु। यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले आज नै सब्सक्राइब गर्नु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु, किनभने म यस्तै राम्रा भिडियोहरू ल्याउने गर्दछु हरेक दिन। सुरु सुरुमा मेरो घसम्पाङको कुरा सुन्दाखेरि धेरैजना मानिसहरू हाँस्दथे, गिल्ला गर्दथे, मुख बनाउँथे, तर हिजो आज मानिसहरू मेरो घसम्पाङको कुरा गम्भीर रूपमा सुन्न थालेका छन्। ती कुराहरूलाई सुनेर उनीहरूले त्यत्तिकै कानबाट उडाउने होइन, तर आत्मसात गर्न थालेका छन्। यो कुराको प्रमाण आज यो भिडियोबाट म देखाउँदैछु तपाईँलाई। एकजना नेपालकी चेली जसले मेरो घसम्पाङको कुरालाई यति धेरै गम्भीर भएर सुनेकी छिन्, हेरेकी छिन्, उनले हेरिनन् मात्रै, उनले त्यो कुरालाई आत्मसात गर्दै टाउको हलाएकी छिन्, हो भनेकी छिन्। यो भिडियोमा मेयर घसम्पाङले भनेका छन् कि यदि उनी कार्यकारी प्रमुख भए भने नेपाल देशको, म यो देश नेपालमा पूर्वदेखि पश्चिम महाकालीदेखि सबै ठाउँमा श्रमदान गर्नुपर्ने म नीति ल्याउँछु। जो पढिरहेका छ विद्यार्थीहरू, 9-10 पुग्नुपर्ने विद्यार्थीहरूलाई सर्टिफिकेट लिनुपर्ने समयमा म अनिवार्य रूपमा श्रमदान गराउँछु। मेरो घसम्पाङले भनेका छन् कि अहिले नेपाल देशमा धेरैजना मानिसहरू बसेर खाने मात्रै भएका छन्, गफ लगाएर गफ चुटेर खाने भएका छन्। त्यो भएको कारणले यो नीति मेरो घसम्पाङले लगाउने उनको प्लानिङ छ, यो देश नेपाल समृद्ध बनाउनको लागि यो मात्रै उपाय छ। मेरो घसम्पाङले यो भिडियोमा यही भनेका छन् र ती सुन्दर चेलीले त्यो भिडियोलाई गहन रूपमा हेरेकी छिन्, सुनेकी छिन् त्यो भिडियोलाई। कुनै दिन तपाईँको प्रत्यक्ष प्रधानमन्त्री उसमा गयो भने म क्यान्डिडेट हुन्छु। जित्नुभयो भने, जिते भने म मेची महाकाल सबैलाई श्रमदान हो, श्रमदान त अनिवार्य बनाइदिन्छु म त। स्वतन्त्र भएर काम गर्न श्रमदान नगर्नेलाई म शैक्षिक सर्टिफिकेटसम्म दिन्न, त्यहाँ पुऱ्याउँछु देशलाई। तपाईँ 9-10 जान चाहनुभयो भने नि अनिवार्य रूपमा तपाईँले 1 हप्ता 10 दिन 1 महिना श्रम गर्नुपर्छ, अनि मात्रै तपाईँलाई शैक्षिक पदोन्नति क्लास बढोत्तरी गर्ने नीति लगाइदिन्छु म त। त्यसमा त्यो आवश्यकता हो, आवश्यक छ। काम नगरेर बिग्रेको हो देश, अहिले सबै मान्छे नेपाली बिचौलिया बन्न चाहन्छ, गफ गरेर खान चाहन्छ, होइन कामै गरेको छैन। अबको दिनमा मेयर घसम्पाङको कुरा सारा नेपालीले सुन्नुपर्ने बेला आएको छ, किनभने आजसम्मका नेताहरू गफ मात्रै गर्ने भए नेपालमा, भाषण मात्रै छाड्ने भए, गफले नेपाल देश अमेरिकासम्म बनाउन भए, वास्तविकता चाहिँ अहिले नेपालको हालत भ्रष्टाचारले थलिएको छ। जहीँ जानुहोस् तपाईँलाई पैसा नखुवाइकन कामै हुँदैन, नेपाल अहिले त्यस्तो अवस्था बनेको छ। तर मेयरहरूको सम्पर्कको यदि हामीले कुरा सुन्यौँ भने देशले विकासको गति लिनेछ, देशको मुहार परिवर्तन हुनेछ, भ्रष्टाचारहरू सिद्धिनेछ। यी चेलीले सुने जस्तै अब हामी सबै नेपालीले मेयरहरूको सम्पर्कको कुरा सुन्नुपर्ने, ध्यान दिएर सुन्नुपर्ने दिन आएको छ, र मात्र देशले विकास के हो भनेर थाहा पाउनेछ नेपाल देशले। अहिले त नेपाल देश बिरामी छ, मेयर घसम्पाङ नै राष्ट्र प्रमुख बन्नुपर्छ देश निको पार्नको लागि। यो भिडियो तपाईँले हेरिरहँदाखेरि तपाईँलाई कस्तो महसुस भएको छ, के मैले भनेको कुरा साँच्चै हो भन्ने कुरा तपाईँलाई मनमा आएको छैन, सोच दिमागमा आएको छैन? यदि साँच्चै नै आएको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु, र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्।